नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ तुभासे रति बस्नेत। स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष पदमध्ये कुनै एक पदमा मात्रै उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई उठाउनु पर्ने भनी निर्वाचन आयोगले यसअघि गरेको निर्णय संशोधन गरेको छ। यता स्थानीय चुनावमा सेना परिचालन गर्न राष्ट्रपति कार्यालयले स्वीकृति दिएको छ। आजको समाचारमा चुनावका लागि जिल्ला तह भइरहेको सुरक्षा रणनीतिको तयारीको प्रसंग, त्यसबाहेक फरक क्षमता भएका व्यक्तिहरूको चुनावमा सहभागिता बढाउने उपाय अनि सुधारिन नसकेको शेयर बजारको कारोबार। तर सुरुमा प्रमुख समाचार। स्थानीय तहको प्रमुख कुनै एक पदमा मात्रै उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई नै उठाउनु पर्ने निर्णय खारेज। चुनावी सुरक्षा रणनीति तयार हुँदै। स्थानीय तहको निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता बढाउन सरोकारवालाको माग। अपाङ्ग मैत्री निर्वाचन प्रणाली बनाउन आग्रह। गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने तीनमुखे झोलुङ्गे पुलको निर्माण कार्य अन्तिम चरणमा, पर्यटकीय गतिविधि बढ्ने भन्दै स्थानीयहरू उत्साहित। फिलिपिन्समा समुद्री आँधी पछिको बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 25 पुग्यो। 13,000 भन्दा बढी नागरिक विस्थापित। र एएफसी फुटसल एसियन कप छनौटमा नेपाल जितविहीन। अन्तिम खेलमा अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको प्रमुख, उपप्रमुख वा अध्यक्ष र उपाध्यक्ष पदमध्ये कुनै एक पदमा मात्रै उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई उठाउनु पर्ने भनी यसअघि गरेको निर्णय खारेज गरेको छ। राजनीतिक दलहरूले यस्तो व्यवस्थाको विरोध गर्दै ध्यान आकर्षण नै गराएपछि आयोगले निर्णय सच्याएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज जारी गरेको विज्ञप्तिमा यसअघिको निर्देशनमा अन्यथा भएकाले सच्याइएको उल्लेख गरिएको छ। आयोगले गत चैत्र 22 गते दलहरूलाई जारी गरेको 17 बुँदे निर्देशनमा प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। राष्ट्रिय सुरक्षा परिषदको 17 चैत्रको सिफारिस र मन्त्री परिषदको 24 चैत्रको निर्णय अनुसार सेना परिचालनका लागि राष्ट्रपतिले स्वीकृति दिनुभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। निर्वाचन आयोगले राजनीतिक दल तथा सम्बद्ध सबैमा निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न पुनः ध्यान आकर्षण गराएको छ। आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति सार्वजनिक गर्नुहुँदै सो ध्यान आकर्षण गराउनु भएको हो। निर्वाचन आचार संहिता 2078 प्रति सबै राजनीतिक दलले प्रतिबद्धता जनाएको हुँदा पार्टीको झण्डा र चुनाव चिन्ह तोकिएको आकारभन्दा ठूलो हुन नपाउने स्पष्ट व्यवस्थालाई राजनीतिक दल र उम्मेद्वारबाट पूर्ण पालना गर्न आयोगले आग्रह गरेको छ। राजनीतिक दल तथा नेताहरूबाट आचार संहिता उल्लङ्घन हुन थालेपछि निर्वाचन आचार संहिताको पूर्ण पालनाका लागि सबै राजनीतिक दल, नेता, कार्यकर्ता एवं सम्बद्ध सबैलाई आयोगले पुनः स्मरण गराएको हो। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन जिल्लागत निकायले योजना निर्माणलाई तीव्रता दिएका छन्। सुर्खेतमा निर्वाचन लक्षित सुरक्षा योजना निर्माण गरिएको छ। जिल्लाका निर्वाचन स्थललाई 3 भागमा विभाजन गरी जिल्लाका सुरक्षा निकायहरूले सुरक्षा योजनालाई मूर्त रूप दिन थालेका छन्। सुरक्षा संवेदनशीलताका आधारमा आवश्यक जोखिम व्यवस्थापन गर्न सुर्खेतमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग, जिल्ला प्रशासन कार्यालय लगायतका सुरक्षा निकाय संलग्न टोलीले निर्वाचन लक्षित सुरक्षा योजना अन्तर्गत निर्वाचन स्थलको अनुगमन गरेको छ। हाम्रो यहाँ चाहिँ के छ, चुनौती कस्तो छ, यहाँको चाहिँ नि सबै मतदान केन्द्रहरू, मतदान स्थलहरूसम्म चाहिँ नि सवारी साधन जान्छ कि जाँदैन, अनि संवेदनशील, अति संवेदनशील मतदान स्थलहरू कस्तो छ र त्यहाँ चाहिँ हामीले के कस्तो चाहिँ नि थप सतर्कता अपनाउनु पर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ एक किसिमको म्यापिङ चाहिँ गरेर फर्किँदैछौँ। भयरहित वातावरणमा निष्पक्ष निर्वाचनका लागि जिल्लाकै सबै मतदान स्थल, मतदान केन्द्र एवं मतगणना स्थलमा आवश्यक सुरक्षाको तयारीलाई तीव्रता दिइएको छ। सुरक्षाको हिसाबले त्यो मतदान केन्द्रहरू सुरक्षित छ छैन, अथवा त्यहाँ मतदान केन्द्र भएको ठाउँहरूमा कुनै किसिमको थ्रेटहरू छ छैन भन्ने किसिमले अब त्यो त्यसको मूल्याङ्कन गर्ने हिसाबले हामी चाहिँ अनुगमन गर्न आएका। सुर्खेतमा 2,38,200 मतदाता रहेकोमा
9 स्थानीय तहमा 138 स्थलमा 291 मतदान केन्द्र रहेका छन्। सडक सञ्जाल, सञ्चार, यातायात जस्ता चुनौती सुरक्षा निकायका लागि देखिएका छन्। सुरक्षा चुनौतीहरू प्रशस्त मात्रामा देखियो। अब यहाँ चाहिँ सडक यातायातको पहुँचमा अलिकति देखियो भने त्यसै गरी यो मतपेटिकाहरू कलेक्सन गर्ने भनेर समस्या देखियो। त्यसमा हामीले चाहिँ त्यो किसिमको सुरक्षा योजना चुस्त र दुरुस्त राख्नलाई हामी एउटा अब यो सबै मतदान अधिकृतदेखि लिएर निर्वाचन अधिकृतदेखि लिएर सबैको सुरक्षा लगायत आम मतदाताहरूको पनि सुरक्षाको लागि हामी यसमा तैनाती रहने अवस्था चाहिँ छ। विगतको निर्वाचनको समीक्षा, सञ्चार, यातायातको पहुँच र विभिन्न राजनीतिक दलको प्रभाव जस्ता विषयलाई आधार मानेर 20 वटा अति संवेदनशील, 85 वटा संवेदनशील र 33 वटा सामान्य मतदान स्थल तोकिएको छ। नेपाल टेलिभिजनका लागि मानबहादुर ओली, कर्णाली प्रदेश, सुर्खेत। आसन्न वैशाख 30 मा हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि जिल्ला निर्वाचन कार्यालय जाजरकोटले तयारी तीव्र पारेको छ। मतदान स्थल, मतदान केन्द्रको निर्धारण तथा जनशक्ति व्यवस्थापन लगायतका कामले तीव्रता पाएको छ। आगामी वैशाख 30 मा हुने स्थानीय निर्वाचनको लागि जिल्ला निर्वाचन कार्यालय जाजरकोटले आवश्यक तयारी थालेको छ। जिल्लामा 85 मतदान स्थल तथा 142 मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचन निष्पक्ष, धाँधली रहित र स्वतन्त्र रूपमा सम्पन्न हुने निर्वाचन कार्यालय जाजरकोटका प्रमुख निरपराज उपाध्यायले बताउनु भएको छ। 25 गतेदेखि आचार संहिता, राजनीतिक दल, कर्मचारी सम्पूर्णका लागि आचार संहिता पनि निर्वाचन आयोगले लागू गरिसकेको अवस्था छ र अहिले अब निर्वाचनको जनशक्ति व्यवस्थापनको काम हाम्रो यस कार्यालयले गरिरहेको अवस्था छ। निर्वाचन आयोगले घोषणा गरेको अन्तिम मतदाता नामावली अनुसार जाजरकोटमा मतदाताको संख्या 1,03,869 रहेको छ भने अन्य 2 जना मतदाता रहेका छन्। स्थानीय निर्वाचनको लागि जाजरकोट प्रहरीले सुरक्षाको रणनीति योजना बनाएर मतदान स्थल तथा मतदान केन्द्रमा प्रहरीले सुरक्षा प्रबन्ध गर्ने जाजरकोटका प्रहरी नायब उपरीक्षक सन्तोष निरौलाले बताउनु भएको छ। समग्रमा अहिलेसम्म जिल्ला प्रहरी कार्यालय जाजरकोटको शान्ति सुरक्षाको व्यवस्था राम्रो छ। अहिलेसम्म त्यस्ता कुनै पनि खालका चाहिँ नि अप्रिय खालका घटनाहरू चाहिँ घटेका छैनन्। निर्वाचन सम्बन्धी गतिविधिहरू पनि राजनीतिक दलहरूले गर्नुपर्ने गतिविधिहरू स्मुथली चलिरहेको अवस्था छ। त्यसमा हामीले दिनुपर्ने सेक्युरिटीका कुराहरूमा कुनै पनि कम्प्रोमाइज छैन र अहिलेसम्म समग्र जिल्लाभरिकै राजनीतिक गतिविधि लगायतका अन्य विषयका कुराहरू गर्नुपर्दा जिल्ला प्रहरी कार्यालयले जुन खालको चाहिँ एउटा सुरक्षा व्यवस्था मिलाएको छ त्यसलाई चाहिँ हामीले अझ कडाइका साथ चाहिँ गर्ने गरी योजना बनाएर कार्यान्वयनमा लगेको अवस्था छ। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना बनाएर अगाडि बढेको जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी झलक केसीले बताउनु भएको छ। निर्वाचन कार्यतालिका लगायतका आफ्ना काम कारबाहीहरू सुरु गरेको अवस्था हो भने गृह मन्त्रालयले निर्वाचनको सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालयलाई केही निश्चित परिपत्रहरू, मार्गदर्शनहरू दिएको छ। सोही मार्गदर्शनका आधारमा जिल्ला प्रशासन कार्यालयले निर्वाचनको शान्ति सुरक्षालाई व्यवस्थित गर्नका लागि आगामी स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आवश्यक वातावरणहरू तयारीको अवस्थामा छ। जाजरकोटमा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, सामाजिक एकता पार्टी, राप्रपा नेपाल, मौलिक जरोकिलो पार्टी, जनजागरण पार्टी, नेपाली कांग्रेस बीपी, उन्नत लोकतन्त्र पार्टी गरी 12 राजनीतिक दल निर्वाचन कार्यालयमा दर्ता भएका छन्। जाजरकोटमा 3 नगरपालिका, 4 गाउँपालिका तथा 77 वटा वडा रहेका छन्। बद्री पन्त, नेपाल टेलिभिजन, जाजरकोट। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल नेत्रहीन युवा संघ रूपन्देहीले अपाङ्गता भएका व्यक्तिहरूलाई सहज तरिकाले मतदान गर्ने व्यवस्था मिलाउन माग गरेको छ। आसन्न स्थानीय तहको निर्वाचनमा आफूले चाहेको उम्मेद्वारलाई मतदान गर्न पाउनुपर्ने संघको माग रहेको छ। संघले आसन्न स्थानीय तहको निर्वाचन र अपाङ्गता भएका व्यक्तिहरूका सवाल केन्द्रित पत्रकार भेटघाट कार्यक्रममा अपाङ्ग मैत्री निर्वाचन प्रणाली बनाउनु पर्ने माग गरेको छ। नेत्रहीन युवा संघ रूपन्देहीका अध्यक्ष टीकाराम पौडेलले आसन्न स्थानीय तहको निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिक अधिकार पहुँचमा पुर्याउनु पर्ने बताउनुभयो। विगतका निर्वाचनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको पहुँच नपुग्दा मत दिन नपाएको सहभागीहरूले गुनासो गरेका थिए। स्थानीय तहको निर्वाचन नजिकैसँगै सरगर्मी बढेको अवस्था रहेको छ। दलहरू उम्मेद्वार छनौटमा व्यस्त छन्। निर्वाचन आयोगले 28 जिल्लाका लागि पुग्ने मतपत्र छाप्ने काम सकाएको छ। चुनावमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताहरूलाई कसरी बढाउन सकिएला भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। सुरक्षित साथ अब मतदानमा जानको लागि यातायातको सुविधा हुनुपर्छ, त्यस्तो सरकारले गरिदिएमा राम्रो। कुन तरिकाको अपाङ्गता भएका व्यक्तिलाई चाहिँ प्राथमिकता राख्ने भनेर चाहिँ यो केन्द्रहरूको व्यवस्था गर्नुपर्छ। त्यसै अनुसार सहज पालन गराइयो भने मलाई लाग्छ उहाँहरूले पनि आफूले चाहिँ मतको सम्मान गरेको र राज्यले आफूहरूको सम्मान गरेको उहाँहरूले फिलिङ गर्नुहुन्छ। अपाङ्गताको विविधताको आधारमा उनीहरू कसरी त्यो मतदान स्थलसम्म आउने, उनीहरूलाई कसरी ल्याउने र उनीहरूको मतदान गर्ने अधिकार कसमा सुनिश्चित गर्ने भन्ने कुरा पहिले नै अपाङ्गता अधिकार कर्मीहरूसँग छलफल गरेर त्यसलाई निर्णय गर्नुपर्ने राज्यको मूल दायित्व हो। राज्यले अपाङ्ग भएकालाई उनीहरूलाई पनि मत हाल्ने अधिकार उनीहरूको पनि छ। राज्यले उनीहरूलाई घरबाट लानेर ल्याउने ट्रान्सपोर्टेसनको व्यवस्था गराइदिनुपर्छ। गाडी राखिदिनु पर्यो, बसेर जाने अनि घरसम्म पुर्याइदिने, अनि बल्ल अपाङ्गले भोट हाल्न पाउने बल्ल हुन्छ तिनीहरूको। न त कहाँ हुन्छ, राज्यले पनि गर्न पाओस्। जस्तो अपाङ्गता पनि धेरै प्रकारका हुन्छन्। 10 प्रकारका अपाङ्गता भएका व्यक्ति उनीहरूको मताधिकार हुन्छ। जान सक्ने मतदान स्थलसम्म जान सक्नेलाई त त्यसको व्यवस्थापन पनि अन्तभन्दा विशेष त्यस्ता खालका अपाङ्गता भएका व्यक्तिलाई विशेष व्यवस्था यातायात लगायतका विभिन्न व्यवस्था गरेर उनीहरूलाई चाहिँ सुरक्षित हिसाबले मतदान गरेर घर फर्कने वातावरण मिलाउन चाहिँ पर्छ। एउटा सबै दलका नेताहरूले र स्थानीय तह निर्वाचन गर्दा सरकारको पनि त्यो दायित्व हो भने जो पूर्ण रूपमा अशक्त भएका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उनीहरूको परिवारको सहयोगमा चाहिँ मतदान गर्ने अधिकार चाहिँ दिनुपर्छ। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले विभिन्न 10 निर्णयहरू गरेको छ। बैठकले प्रदेशको स्थायी राजधानीको गुरु योजना स्वीकृत गरेको छ भने परिमार्जित सञ्चार विधेयक प्रदेश सभामा प्रवेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। लुम्बिनी प्रदेश सरकारले दाङमा बन्ने स्थायी राजधानीको गुरु योजना स्वीकृति गरेको छ। प्रदेशकै गौरवको आयोजना लामो समयको छलफल गरेर प्रदेश प्राधिकरणले पेश गरेको गुरु योजनालाई स्वीकृति दिने निर्णय गरेको हो। प्रदेश गौरवको विषय राजधानी निर्माण गुरु योजनाको जुन थियो, पूर्ववर्ती सरकारले नै गुरु योजनाको लागि चाहिँ जिम्मेवारी दिएको थियो। त्यो गुरु योजनाको बारेमा धेरैचोटि छलफल भइसकेपछि अब पहिलाको टिओआर अनुसार उनीहरूले गर्नुपर्ने कामहरू सम्पन्न गरेको भनिएको र त्यहाँ चाहिँ अब धेरै फेरि त्यो गुरुहरूलाई मन्त्री परिषद बैठकले परिमार्जित सञ्चार विधेयक प्रदेश सभामा पठाउन स्वीकृति दिने निर्णय पनि गरेको छ। लामो समयदेखि विवादका कारण चर्चामा रहेको सञ्चार विधेयक विभिन्न सञ्चार सम्बन्ध सङ्घ संस्था र पत्रकार महासङ्घको सुझावको आधारमा परिमार्जित गरी प्रदेश सभामा लैजान स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। त्यो सबै आएर करिब अब चाहिँ जे अब महासङ्घले उठाएको थियो, सञ्चार मन्त्री साथीले उठाउनु भएको थियो, त्यही अनुसार विधेयकलाई परिमार्जन पहिला त्यो
उसमा हेर्दाखेरि यसमा अब धेरै एउटा आमूल परिवर्तन भन्दा चाहिँ हुन्छ। बैठकले लुम्बिनी प्रदेशमा 2079 सालको सार्वजनिक पर्व बिदा र कार्यालय समय पनि स्वीकृत गरेको छ। त्यस्तै कानुन, महिला तथा बालबालिका मन्त्रालयको प्रस्तावमा ऐतिहासिक पाल्पा दरबार संग्रहालयका लागि विज्ञ सदस्य तथा सदस्यहरूको मनोनित निर्णय पनि गरेको सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। पाल्पा ऐतिहासिक जो सङ्ग्रहालय छ, दरबार सङ्ग्रहालय, त्यसमा चाहिँ अब त्यो समिति बनाउनु पर्ने, त्यसको चाहिँ विज्ञहरू नियुक्ति गर्नुपर्ने, त्यसको चाहिँ प्रस्ताव आएको थियो। विज्ञहरू नियुक्ति गर्ने कुराको चाहिँ अनुमोदन गरेको छ। त्यस्तै लुम्बिनी प्रदेश यातायात लिमिटेड स्थापना गर्ने पनि बैठकले निर्णय गरेको छ। त्यस्तै प्रदेशमा निशुल्क रक्त सञ्चार कार्यविधि, प्रदेश अस्पताल तथा मेडिकल कलेजमा विशेषज्ञ चिकित्सक परिचालन तथा सञ्चालन कार्यविधि पनि बैठकले स्वीकृत गरेको छ। रक्त सञ्चार कार्यविधि स्वीकृत सँगै प्रदेशका सबै अस्पतालहरू मार्फत सबै बिरामीहरूका लागि निशुल्क रगतको व्यवस्था प्रदेश सरकारले गर्ने मन्त्री शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रदेश स्वास्थ्य विशेष आर्थिक सुविधा संशोधन गरेको छ। संशोधन सँगै दुर्गम क्षेत्रका जनताले विशेषज्ञ सेवा पाउने प्रदेश सरकारको अपेक्षा रहेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने 3 मुखे झोलुङ्गे पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 3 जिल्लाको संगम स्थल रेडीको कालीगण्डकी नदीमाथि निर्माणाधीन पुलको र काम अन्तिम चरणमा पुगेको हो। अहिले पुलको 2तिर जाली, सोलार र भर्याङ निर्माणको काम भइरहेको छ। अबको 1 महिनाभित्र पुलको काम सक्ने लक्ष्य रहेको निर्माण व्यवसायी सुशान्त यादवले बताउनुभयो। झण्डै 9 करोड 88 लाख लागतमा नयाँ बाटो रुबिना मनाजेभीले पुलको ठेक्का सम्झौता गरेको थियो। 4 धाम मध्येको एक रुरुमा 3 मुखे पुलको काम अन्तिम चरणमा पुगेपछि आन्तरिक पर्यटकको चहल पहल बढ्ने भन्दै स्थानीयहरू उत्साहित भएका छन्। मुगु जिल्लाको सोरु गाउँपालिका 9 काले गाउँमा नेपाली सेनाले स्वास्थ्य शिविर सञ्चालन गरेपछि गाउँमै उपचार पाएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। करिब 200 घरधुरी रहेको दुर्गम बस्तीका रूपमा चिनिने मुगुको काले गाउँमा सेनाले स्वास्थ्य शिविर सञ्चालन गरेपछि बाहिर गएर उपचार गर्न नपाएका 350 भन्दा बढी स्थानीयवासीहरू लाभान्वित भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालले आज थप 26 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 4078 जनाको कोरोना परीक्षण गर्दा 26 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सो अवधिमा 37 जना संक्रमण मुक्त भएका छन्। यससँगै सक्रिय संक्रमितको संख्या 554 रहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाका कारण हुने मृत्यु 0 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
श्रीलङ्काले विदेशी ऋण भुक्तानीमा तत्कालका लागि रोक लगाएको छ। विदेशी मुद्रा सञ्चित कम भएपछि तत्कालका लागि विदेशी ऋणको ब्याज तथा किस्ता नतिर्ने गभर्नर पी नन्दलाल बिरासिङ्गेले बताउनु भएको छ। ऋण तिर्नका लागि प्रयोग हुने विदेशी मुद्राले केही समयका लागि इन्धन, खाद्यान्न लगायतका वस्तु खरिद गर्न सक्ने भएकाले ऋण तिर्ने कामलाई स्थगित गरेको उहाँले बताउनुभयो। श्रीलङ्कामा खाद्यान्न र औषधिको अभावसँगै लामो समयदेखि विद्युत कटौती हुँदा त्यहाँका नागरिकहरूको जनजीवन कष्टकर बनेको छ। फिलिपिन्समा समुद्री आँधी पछिको बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 25 पुगेको छ। फिलिपिन्सको पूर्वी र दक्षिणी क्षेत्रमा रहेको लेते राज्यको बेबे शहरमा 22 जनाले ज्यान गुमाएका छन्। त्यहाँ थप 6 जना बेपत्ता भएका छन्। अरू 3 जनाको दाभाओ क्षेत्रमा ज्यान गएको हो। मेघी नामको आँधीका कारण 13,000 भन्दा धेरै नागरिकहरू विस्थापित भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारले आँधी प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा जान र सचेत रहन अनुरोध गरेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 34.78 अङ्कले घटेर 2385.02 बिन्दुमा झरेको छ। आज होटल तथा उत्पादन बाहेक अरू सबै समूहको शेयर घटेको छ। आज 237वटा कम्पनीको 37,83,000 किता शेयर 1 अर्ब 52 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 5 करोड 75 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। दोहोरो अङ्कले बजार घटेको दिन इमर्जिङ नेपाल र न्यादी हाइड्रो पावरको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि नेस्डो समृद्ध लघुवित्तको शेयर 10% ले बढेको छ। अब खेलकुद समाचार। एएफसी फुटसल एसियन कप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल पराजित भएको छ। किर्गिस्तानमा आज भएको खेलमा नेपाल अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। यस हारसँगै छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपाल जितविहीन बनेको छ। खेलको 3वटा खेलमा नेपालले 24 गोल खायो भने 3 गोल फर्कायो। छनौट अन्तर्गत नै पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग र दोस्रो खेलमा ताजिकिस्तानसँग पराजित भएको थियो। यस समूहबाट उज्बेकिस्तान र ताजिकिस्तान एसिया कपमा छनौट भएका छन्। नेपाल एपीएफ क्लबले ट्यालेन्ट हन्ट क्रिकेट एकाडेमी बङ्गलादेशलाई 7 विकेटले पराजित गरेको छ। प्रो क्लब च्याम्पियनसिप अन्तर्गत आज रूपन्देहीको भैरवा स्थित सिद्धार्थ रङ्गशालामा जितका लागि पाएको 126 रनको लक्ष्य एपीएफले 19 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। टस जितेर पहिला ब्याटिङ रोजेको हन्ट क्रिकेट एकाडेमीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 125 रन बनाएको थियो। यस्तै आजै भएको अर्को खेलमा मलेसिया क्लब 11ले नेपाल पुलिस क्लबलाई 1 विकेटले पराजित गरेको छ। हारसँगै पुलिस 3 खेलमा जितविहीन हुँदै समूह चरणबाट नै बाहिरिएको छ। जितको लागि 100 रनको लक्ष्य पछ्याएको मलेसियाले 17 ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य भेटायो। रूपन्देहीले भोलि पुस स्पोर्ट्स दिल्लीसँग खेल्नेछ। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
स्थानीय तहको प्रमुख कुनै एक पदमा मात्रै उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई नै उठाउनु पर्ने निर्णय खारेज। चुनावी सुरक्षा रणनीति तयार हुँदै। स्थानीय तहको निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता बढाउन सरकारवालाको माग। अपाङ्ग मैत्री निर्वाचन प्रणाली बनाउन आग्रह। गुल्मी पाल्पा र स्याङ्जा जोड्ने 3 मुखे झोलुङ्गे पुलको निर्माण कार्य अन्तिम चरणमा। पर्यटकीय गतिविधि बढ्ने भन्दै स्थानीयहरू उत्साहित। फिलिपिन्समा समुद्री आँधीपछिको बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 25 पुग्यो। 13,000 भन्दा धेरै नागरिक विस्थापित। र एएफसी फुटसल एसियन कप छनौटमा नेपाल जितविहीन। अन्तिम खेलमा अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।